न्यू बिजनेस एजले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका सबै विशिष्ट महानुभावहरू र यो कार्यक्रमका माध्यमबाट सम्मानित हुन गइरहनुभएका व्यक्तित्वहरू र उपस्थित पत्रकार मित्रहरू, मलाई आज अत्यन्त खुसी लागेको छ। म कार्यक्रममा जति समय सहभागी हुने मौका पाएँ र यो सन्दर्भमा विगतमा गरिएका प्रयासहरू र आजसम्म आइपुग्दा यहाँले गर्नुभएका काम र तिनको परिणामका बारेमा मैले जे जति जानकारी मैले आज लिन पाएँ, म अत्यन्त उत्साहित भएको छु, अत्यन्त खुसी भएको छु। खास गरी महिला उद्यमीहरूका बीचमा, आम महिलाहरूका बीचमा उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यले न्यू बिजनेस एज समूहले जुन प्रकारको तत्परता र अग्रसरता प्रदर्शित गरेको छ, यो धेरै नै सराहनीय छ भन्ने म ठान्दछु। मैले थाहा पाएँ यहाँहरूले 7वटै प्रदेशमा 10वटा सहरहरूमा करिब 2000 महिलाहरूलाई उद्यमशीलताको तालिम प्रदान गर्नुभएको छ र आजको यो कार्यक्रमका माध्यमबाट उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान पनि गर्दै हुनुहुन्छ। यो आफैमा धेरै महत्त्वपूर्ण सन्दर्भ हो भन्ने म ठान्दछु। हामीले खास गरिकन संविधानमा पुरुष र महिलाका बीचको विभेदलाई समाप्त गरेका छौँ। अब सबै दृष्टिकोणले, राजनीतिक, आर्थिक, सामाजिक सबै दृष्टिकोणले संविधानको नजरमा पुरुष र महिला समान छन्। तर यो समानताको अनुभूति व्यवहारिक जीवनमा गर्न सक्ने, गर्न पाउने परिस्थिति निर्माण गर्न भने हामीले अझै पनि केही कष्टकर प्रयासहरू गर्नुपर्ने आवश्यकता छ। यो न्यू बिजनेस एज समूहले जुन प्रकारको प्रयास गर्यो, महिला र पुरुषका बीचको विभेदलाई समाप्त गर्ने सिलसिलामा महिलाहरूको सम्मान र स्वाभिमानलाई अभिवृद्धि गर्ने सिलसिलामा महिलाहरूमा अन्तर्निहित सिप र क्षमतालाई उजागर गर्ने सिलसिलामा राष्ट्र निर्माणमा महिलाहरू रथको एउटा महत्त्वपूर्ण पाङ्ग्रा हुन्। महिलाको सहभागिता बिना राष्ट्र अगाडि बढ्न सक्दैन भन्ने सच्चाइलाई स्थापित गर्ने सिलसिलामा यहाँहरूले गर्नुभएको प्रयास धेरै नै उपयोगी छ भन्ने मलाई लाग्दछ। म के ठान्दछु भने जबसम्म आधाभन्दा बेसी सङ्ख्यामा रहेको महिला समुदायको उत्थान हुन सक्दैन, तबसम्म राष्ट्रको उत्थान हुन सक्दैन। यदि महिला समुदाय शिक्षामा पछाडि परेको छ भने राष्ट्र शिक्षामा पछाडि पर्छ। यदि स्वास्थ्यमा पछाडि परेको छ भने राष्ट्र स्वास्थ्यमा पछाडि पर्छ। यदि आर्थिक सामाजिक हैसियतमा पछाडि परेको छ भने आर्थिक सामाजिक हैसियतमा पछाडि पर्छ। त्यसकारण महिलालाई सम्पूर्ण रूपमा समान हैसियतमा नउठाइकन राष्ट्रको इज्जत, राष्ट्रको मर्यादा र राष्ट्रको हैसियतमाथि उठ्न सक्दैन भन्ने सच्चाइलाई हामीले हाम्रो संविधानले स्वीकार गरेको छ। अब हाम्रो सामनेमा यो अभिभारा छ कि संविधानले प्रदान गरेको समानताको हकलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने त्यो चुनौतीपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ, तपाईँ हाम्रो काँधमा छ। यो अभिभारा पुरा गर्ने सन्दर्भमा राज्य, निजी क्षेत्र, विभिन्न सङ्घ संस्थाहरू, सङ्गठनहरू, समुदायहरूका बीचमा सघन र घनिष्ठ सहकारीको आवश्यकता छ भन्ने मलाई लाग्दछ। खास गरी हामीले भन्यौँ राजनीतिक परिवर्तन हामीले सम्पन्न गरेका छौँ, व्यवस्था बदल्यौँ र हामीले नयाँ संविधान निर्माण गऱ्यौँ। अब व्यवस्था परिवर्तनका निम्ति हामीले अब अर्को कुनै आन्दोलन गर्नु पर्दैन।
त्यस अर्थमा अब हाम्रो ध्यान, हाम्रो शक्ति, हाम्रो सामर्थ्य, हाम्रा प्रयासहरू राष्ट्रलाई आर्थिक रूपमा समृद्ध बनाउनमा केन्द्रित हुनुपर्दछ। राष्ट्रको आर्थिक समृद्धि अब हाम्रो प्रमुख कार्यसूची हुनुपर्दछ। त्यसका निम्ति हाम्रा प्रयासहरूलाई हामीले केन्द्रित गर्नुपर्दछ भन्ने निष्कर्षमा आज सिङ्गो राष्ट्र आइपुगेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध राष्ट्र र सुखी नेपालीको जुन एउटा स्लोगन अघि सार्नुभयो, यो कुनै प्रधानमन्त्री विशेषको मात्रै आकाङ्क्षा होइन, यो कुनै दल विशेषको मात्रै आकाङ्क्षा होइन, सरकारको मात्रै पनि यो आकाङ्क्षा होइन। समृद्ध राष्ट्र र सुखी नेपाली आज साझा राष्ट्रिय आकाङ्क्षा बन्न पुगेको छ र हाम्रा सम्पूर्ण प्रयासहरू, हामी कुन दलमा छौँ, कुन समुदायमा छौँ, त्योभन्दा माथि उठेर हामीले यो राष्ट्रिय आकाङ्क्षालाई, राष्ट्रको समृद्धिको आकाङ्क्षा र सबै नेपालीलाई सुखी जीवनको प्रत्याभूति गर्ने त्यो अभियानतर्फ केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यस अर्थमा महिला समुदायलाई उद्यमशील बनाउने र महिलालाई आर्थिक क्रियाकलापमा सरिक गराउने त्यस उद्देश्यका साथमा यहाँले जुन प्रयासहरू गर्नुभयो, त्यो प्रयास त्यस मानेमा पनि धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। यद्यपि यसबिचमा सरकारले केही महत्त्वपूर्ण प्रयासहरू पनि गरेको छ कि महिलाहरूलाई उद्यम व्यवसायमा बढीभन्दा बढी संलग्न गराउने उद्देश्यले हामीले चाहिँ बिना धितो 15 लाखसम्मको सहुलियत कर्जाको प्रबन्ध सरकारले गरेको छ। सरकारले खास गरी महिला उद्यमीहरूका लागि 6% ब्याज अनुदानको प्रबन्ध पनि गरेको छ र पछिल्ला दिनहरूमा हामीले तथ्याङ्कहरूलाई हेऱ्यौँ भनेदेखि सहुलियतपूर्ण कर्जाबाट महिला उद्यमीहरू क्रमिक रूपले लाभान्वित हुँदै गरेको पनि हामी पाउँछौँ। 2077को असार मसान्तसम्मको तथ्याङ्कलाई हेर्ने भने 6682 महिला उद्यमीहरूले सहुलियतपूर्ण कर्जा लिनुभएको छ। यो 2077 साल मङ्सिरसम्म करिब 20,000 जनाले यस प्रकारको सुविधा लिनुभएको, सहयोग लिनुभएको हामीले पाएका छौँ। सहुलियतपूर्ण कर्जा लिने हरूको सङ्ख्यामा महिलाहरू 2/3 को हाराहारीमा रहेको हामी पाउँछौँ। यस हिसाबले सरकारले महिला उद्यमशीलतालाई इन्करेज गर्ने, त्यसलाई प्रोत्साहित गर्ने हिसाबले केही महत्त्वपूर्ण प्रयासहरू गरेको कुरा यहाँहरूको जानकारीमा छँदैछ। म फेरि यहाँहरूसँग राख्न चाहन्छु, सरकारले गरेका यी प्रयासहरूको भरपुर सद्भाव यहाँले गर्नुहोस् भन्ने मेरो हार्दिक आग्रह छ र सँगसँगै महिला उद्यमशीलता अभिवृद्धि गर्नका लागि के गर्नुपर्छ, सरकारले अहिलेसम्म गरेका प्रयासहरूमा कहाँनिर कमीहरू रहेका छन्, यसलाई अरू सशक्त प्रभावकारी बनाउनका निम्ति के गर्नुपर्छ, म यहाँहरू सबैबाट, व्यक्तिबाट वा संस्थाबाट रचनात्मक सुझावको म अपेक्षा गर्न चाहन्छु। यहाँहरूका सुझाव, जायज सुझावहरूलाई ग्रहण गर्दै सरकारले आफ्ना नीतिहरूमा, निर्णयहरूमा तिनलाई प्रतिबिम्बित गर्ने त्यस प्रकारको प्रतिबद्धता पनि म यस अवसरमा राख्न चाहन्छु। जहाँसम्म मेरो आग्रह के छ भनेदेखि यो यहाँले जुन प्रकारको महिला उद्यमी महिलाहरूको पहिचान गर्ने, उनीहरूलाई तालिम दिने, सिप दिने र उद्यमशीलता अभिवृद्धि गर्ने सिलसिलामा जे प्रकारको प्रयास यहाँले गर्नुभएको छ, यो प्रयास यो चाहिँ प्रयासको अन्त्य होइन, यो चाहिँ यो आरम्भ हो र यो निरन्तर जारी रहन्छ भन्ने सङ्कल्प यहाँले लिनुहोस् भन्ने मेरो हार्दिक आग्रह छ यहाँहरूसँग। न्यू बिजनेस एजका साथीहरूले जुन ढङ्गले प्रयास गर्नुभएको छ, आउने दिनमा यो प्रयासलाई अरू अगाडि बढाउनुहोस्। 10वटा जिल्लामा यहाँहरूले विगतमा यस प्रकारको प्र्याक्टिस गर्नुभयो। अब बाँकी 67 जिल्लामा पनि यसलाई विस्तार गर्ने प्रयासहरू गर्नुहोस् भनेर म सुझाव दिन चाहन्छु। यस सिलसिलामा सरकार, अर्थ मन्त्रालय यहाँहरूले प्रस्तुत गर्ने रचनात्मक कार्यक्रमको कार्यान्वयनका लागि यहाँहरूसँग र एफएनसिसिआईसँग पनि सहकार्य गर्न सरकार तत्पर छ। यहाँले त्यस प्रकारको रचनात्मक प्रस्ताव लिएर आउनुहोस्। यहाँलाई सघाउनका लागि सरकार
तत्पर रहन्छ भन्ने पनि म यस अवसरमा बताउन चाहन्छु। अब यति कुरा भनेर यो आजको यो कार्यक्रमका माध्यमबाट जो महिला उद्यमीहरू सम्मानित हुँदै हुनुहुन्छ उहाँहरू सबैलाई म अग्रिम रूपमा हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूले आज प्राप्त गर्नुभएको सम्मानलाई राम्रोसँग जतन गरेर आफू जीवन यात्राका निमित्त एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा सदुपयोग गर्नुहुनेछ र आफ्नो उद्यमशीलतालाई अभिवृद्धि गर्नुहुनेछ र नमुना महिला उद्यमीको रूपमा समाजमा आफूलाई स्थापित गर्नुहुनेछ र अरू धेरै महिला दिदीबहिनीहरूलाई उद्यमशीलतातर्फ आकर्षित गर्नका लागि यहाँहरूले एउटा प्रेरक व्यक्तित्वको भूमिका निर्वाह गर्नुहुनेछ भनेर म यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु र सम्मानित हुनुहुने महिला उद्यमीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यति कुरा राखिसकेपछि मैले दुईवटा प्रसङ्ग यहाँहरूसँग राख्नुपर्छ। अघि हाम्रो मदनजीले एउटा महापक्षको चर्चा गर्नुभयो। यो मलाई लाग्छ हामीले यो मास्क, सेनिटाइजर, सामाजिक दूरी जस्ता प्रसङ्गहरूबाट जुन खालको पीडा बिहोर्नु परेको छ, यसले जसरी हाम्रो चाहिँ खास गरी कोभिड-19ले जुन प्रकारको हाम्रो अर्थतन्त्रमा जुन प्रकारको प्रहार गर्यो, यसबाट हामीले हाम्रो अर्थतन्त्रलाई जोगाएर बचाएर लिएर जाने जुन चुनौती देखा परेको छ, समस्त मानव जातिका विरुद्धमा आइलागेको यो कोभिडलाई हामीले हाम्रो मुलुकबाट परास्त गर्ने जुन जिम्मेवारी वहन गर्नु परेको छ, यस सिलसिलामा सरकारका सकारात्मक प्रयासहरूका बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। सुरुमा हामीले सरकारले खास गरी कोभिड-19 को लक्षण देखिएका नागरिकहरूको निःशुल्क उपचार परीक्षणको जिम्मा सरकारले लियो। निःशुल्क उपचारको बिरामीहरूको निःशुल्क उपचारको जिम्मा लियो। आज आइपुग्दा सरकारले भनेको छ हामी कोभिडका विरुद्धमा जुन प्रकारको भ्याक्सिनको इनोभेसन भइरहेको छ, हामी विश्वसनीय भ्याक्सिन खोप आयात गर्छौँ र सबै नेपालीलाई निःशुल्क खोप उपलब्ध गराउँछौँ भन्ने सरकारको अठोट छ। हामी अस्ति 14 गतेबाट खोप सेवा सुरु गर्ने बिन्दुमा आइपुगेका छौँ। सरकारको प्रयास छ कि हामी यो खोप सेवालाई बिचमा स्थगित नगरिकन सबै नेपालीलाई खोप उपलब्ध गराउने यो अभियानलाई निरन्तरता दिन सकौँ भन्ने त्यस प्रकारको प्रयासमा पनि सरकार केन्द्रित छ। यो खोपको प्रभावकारी प्रयोगसँगै हामीले चाहिँ हाम्रो आर्थिक सामाजिक क्रियाकलापलाई पनि हामी चाहिँ सुचारू गर्न सक्नेछौँ, हाम्रो अर्थतन्त्रलाई पूर्ववत अवस्था लयमा फर्काउन सक्नेछौँ र नयाँ ढङ्गले गतिशील तुल्याउँदै मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउन सक्नेछौँ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र कोभिडका विरुद्धको यो लडाइँमा हामी सबैले घनिष्ठ सहकार्य गर्नुपर्ने आवश्यकता छ। सरकारका प्रयासहरूलाई यहाँहरू सबैको पनि साथ समर्थनको ऐक्यबद्धताको म अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा म एउटा कुरा यहाँहरूसँग राखौँ कि मैले विशेष गरी यो कार्यक्रममा सहभागी हुनुभएका महिला दिदीबहिनीहरूतर्फ उहाँहरूलाई सम्बोधन गर्दै भन्न चाहन्छु, नीतिको सबैभन्दा महत्त्वपूर्ण नीति राजनीति भनिन्छ। राजनीति बिग्रियो भनेदेखि देश बिग्रिन्छ। राजनीति बिग्रोस् तर देश बनाउँछु भनेर कसैले सोध्छ भनेदेखि त्यो सम्भव छैन। त्यस कारणले राजनीति दुरुस्त हुनु पर्यो। राजनीति दुरुस्त भयो भने मात्रै देश दुरुस्त हुन्छ। राजनीति ठिक भयो भने मात्रै देश ठिक बाटोमा अगाडि बढ्न सक्छ। त्यस कारणले म यहाँहरूलाई राख्न चाहन्छु, अहिले हाम्रो मुलुक एउटा नयाँ राजनीतिक परिदृश्य देखा परेको छ। यो नयाँ राजनीतिक परिदृश्य भनेर मैले कतातर्फ सङ्केत गर्न खोजेको छु भनेदेखि हामी आगामी वैशाख 17 गते र 27 गते 2078 सालको वैशाख 17 गते र 27 गते नयाँ निर्वाचनमा प्रतिनिधि सभाका लागि नयाँ निर्वाचनमा जाँदैछौँ। ताजा जनादेशको निम्ति जाँदैछौँ। यो ताजा जनादेशमा महिला दिदीबहिनीहरूले मतदान गर्ने मात्रै होइन, उहाँ संविधानले बाध्यकारी व्यवस्था जुन गरेको छ, बाध्यात्मक जुन व्यवस्था गरेको छ, त्यो सीमाभित्र मात्रै उम्मेदवारी दिने होइन। धेरैभन्दा विभिन्न पार्टीमा यो पार्टी होला त्यो पार्टी होला, पार्टी चयन गर्ने यहाँहरूको आफ्नो अधिकारको विषय हो। तर हर पार्टीमा धेरैभन्दा धेरै सङ्ख्यामा महिला दिदीबहिनीहरूले मतदाता मात्रै भएर होइन, उम्मेदवार भएर राजनीतिको पनि एउटा अग्रभागमा उभिने र राष्ट्रलाई नेतृत्व दिने त्यो हैसियत यहाँहरूले प्रदर्शित गर्नका लागि पहलकदमी लिनु पर्दछ। त्यस निम्ति पनि यहाँहरूले पहलकदमी लिनुहोस्। यहाँहरू सरकारले निर्माण गरेका नीतिहरूको कार्यान्वयनका निमित्त फ्लोरमा बसेर भूमिका निर्वाह गर्ने मात्रै होइन,
नीति निर्माणको तहमा, विधि निर्माणको तहमा राष्ट्रलाई नेतृत्वदायी भूमिकामा रहेर राष्ट्रलाई नेतृत्व गर्ने तहमा यहाँहरूले आफूलाई तयार गर्नुहोस् भनेर पनि म अपेक्षा गर्न चाहन्छु। यिनै कुराहरू भन्दै यो अत्यन्त महत्त्वपूर्ण आयोजनाका लागि, पहलकदमीका लागि मैले चाहिँ मदन लम्सालजी, उहाँको टिम, यो अभियान, आर्थिक अभियान, यो चाहिँ न्यू बिजनेसेस, यो सबै संस्था र साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। र यसले धेरैभन्दा धेरै नेपाली दिदीबहिनीहरूलाई उद्यमशीलतातर्फ आकर्षित गर्नेछ र सिप र प्रविधितर्फ उहाँहरूलाई आकर्षित गर्नेछ र हामी हाम्रो समाजलाई नयाँ गतिमा अगाडि बढाउनका लागि यो प्रयास उपलब्धिपूर्ण हुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।